हेलो एभ्रीवन, यो हो न्यू स्यामसङ A13। यसमा लेटेस्ट एन्ड्रोइड 13 छ। हामी यसलाई FRP अनलक गरेर देखाउँदैछौँ। लेटेस्ट एन्ड्रोइड 13 भएकोले हामी यसलाई टेस्ट पोइन्ट युज गरेर FRP अनलक गर्दैछौँ। यसमा लेटेस्ट FRP एन्ड्रोइड 13 भएकोले बाइपास गर्नतिर लाग्दैनौँ। हामी अनलक टुल्स प्रयोग गरेर FRP अनलक गर्दैछौँ। यसमा टेस्ट कोड *X0*X डायल गर्दा टेस्ट कोडले काम त गर्छ, तर टुल्समा अपडेट नआएको हुनाले मोबाइल खोलेर टेस्ट पोइन्टको प्रयोग गर्छौँ र वान क्लिकमै FRP अनलक गर्छौँ। अब हामी मोबाइलको पावर बटन प्रेस गरेर मोबाइललाई स्विच अफ गर्छौँ। अनलक गर्नको लागि अनलक टुल्स ओपन गरी टुल्समा लगइन गर्छौँ। टुल्स ओपन भइसकेको छ। अब हामी स्यामसङमा क्लिक गर्छौँ र सर्चमा मोडल नम्बर A13 अर्थात् A137F टाइप गरी सेलेक्ट गर्छौँ र BROOM/EDL अप्सनमा गई जस्ट इरेज FRPमा क्लिक गर्छौँ। यसमा गर्नुपर्ने नै यति हो। डिभाइस वेटिङमा छ। अब हामी मोबाइल खोली टेस्ट पोइन्ट युज गरेर देखाउँछौँ। मोबाइलको ब्याक प्यानल अर्थात् ब्याट्री कभर खोल्नुपर्ने हुन्छ। ब्याक प्यानलमा फिङ्गरप्रिन्ट एट्याच भएकोले खोल्दा एकदमै सावधानी अप्नाउनु पर्ने हुन्छ, किनकि यो चुडिने सम्भावना हुन्छ। मैले भिडियो छोटो बनाउन पहिले नै स्क्रुहरू खोलेर ओपन गरिसकेको छु। यसमा टेस्ट पोइन्ट मेन पिसिभीको डिस्प्ले कन्भर्टर नजिक दुईवटा पोइन्ट छ, जसलाई एरोले देखाएका छौँ। टेस्ट पोइन्ट प्रयोग गर्दा ब्याट्रीलाई डिस्कनेक्ट गरेका छौँ। टेस्ट पोइन्ट प्रयोग गर्न दुईवटा पोइन्टलाई वा एउटा पोइन्ट ग्राउन्ड र अर्को छेउको पोइन्टलाई ट्विजरको सहायताले सर्ट गरी USB कनेक्सन गर्छौँ। यसरी USB कनेक्सन गरेपछि हाम्रो कम्प्युटरमा कनेक्सन हुन्छ र केही सेकेन्डमै सफलतापूर्वक FRP अनलक हुन्छ। ल, बधाई छ, हाम्रो FRP अनलक डन भइसकेको छ। FRP अनलक डन भइसकेको हुनाले USB केबल डिस्कनेक्ट गर्छौँ र ब्याट्री कनेक्सन गरी मोबाइललाई पावर अन गर्छौँ।
मोबाइल अन भइसकेको छ। अब हामी मेनुअली सेटअप गर्छौं र मोबाइल को प्रयोग गर्न सक्छौं।